आजको काम पनि सकियो। कस्तो काम लागेको आज त? जुत्तामा के पोस्यौ? डल्लीको बाउ पनि अँगाट्यो, काम पनि सकिँदैन। डल्लीगामा हजुर, पानी ले, साह्रै तिर्खा लाग्यो। आम्मा, घाम पनि कस्तो लागेको। ल्या, डल्लीको बाउ पनि आइसकेछ, खै काम पनि सकिँदैन त। डल्ली, दुइटै काम हो रहेछ, सुन्दै सुन्दैन बोलेर यहाँ वाटु भइसक्यो आफू भने। खै काम पनि कति हो कति। डल्लीको बाउ लिनुहोस् पानी। आज त पुरा थाक्नु भयो जस्तो छ नि। अझै लिनुहुने? भो पर्दैन। साला उता जा। यो बाख्रालाई पनि अझै घाँस हालेको रहेन रहेछ। आमामामा, अघि डल्लीलाई भनेको थिएँ नि हालेको रहेन सच्चै। के डल्लीको आश गरिरहेको? तैँले हाल्न सक्दिनस्? त्यो डल्लीको त काम छैन, दिनभरि फोन चलायो। आमामामा, नेटको जमाना भन्छ, फोन चलाएको गर्छ। जस्तो आमा त्यस्तै छोडी सकेन यो आमा छोरीसँग पनि। आया, एकछिन बस्नु पर्यो। सुन्नुहोस् न डल्लीको बाउ, नेपाली त त्यसले पनि अर्कै स्कुल पढ्छु भन्दै थियो। त्यसलाई किन अर्को स्कुल पढ्नु अरे? त्यही स्कुल पढ्दा के जान्छ र? नहुनेको ठुलो सङ्घ। अरू हेर, त्यही स्कुल पढिरहेको हुन्छ त, राम्रो राम्रो मार्क्सले पास भइरहेको हुन्छ। त्यसलाई त कहाँ उयो गर्नु मन लागेको अरे, पैसा नभएको बेलामा। अब के गर्नु, छोरा भए पनि छोरी भए पनि एउटै छ, अब इच्छा त पुरा गर्नै पऱ्यो नि। त्यसको इच्छा त पुरा गर्नु म पनि चाहन्छु नि, तर पैसाले हुँदैन। हाम्रो हेरिहाल्ला दुःख है, कति साह्रो छ यहाँ पैसा कमाउनु। त्यो कुन चाहिँ स्कुल चाहिँ पढ्छ अरे? खै भानुभक्त हाई स्कुल पढ्छ भन्दै थियो। खै आफ्नो सपना दबाएर पनि नानीको इच्छा पुरा गरिदिनै पर्यो। यसपालि त तिमीलाई साडी ल्याइदिउँ भन्दै थिए। के छ विचार डल्ली गामै? हजुरको जे विचार छ म त्यसमै खुसी छु। जाउँ हिँड्नुहोस् खाना खानु। मैले तपाईँलाई भनेको थिएँ होइन एउटै साडी लगाएर मेरो स्कुल नआउनु भनेर। एउटै साडी लगाएको छ मेरो साथीहरूको छेउमा, कति बेइज्जत भयो। अबदेखि आउनु पर्दैन मेरो स्कुल, नआउनु बरु, पर्दैन नि अबदेखिको आउनु।
नमस्ते सर। ए साइला, कति कामले आइपुगिस्? आइज बस। ए अरे साइला, कहाँ भुइँमा बसेको? सोफामा बस न सोफामा। होइन सर, होइन, म यहीँ ठिकै छु। अरे साइला, कस्तो अप्ठ्यारो मालिक हो, माथि बस न, माथि बस, सोफामा बस न। आया आया। ओ साइला भन, कति कामले आइपुगिस्? सर, छोरीको पढाइको लागि अलिकति पैसा चाहिएको थियो कि, त्यसैले तपाईँ भएकोमा आएको नि। अरे, छोरीको पढाइको लागि? हजुर सर, छोरी अर्को स्कुल पढ्छु भन्दैछ, अनि त्यसको इच्छाहरू पनि पुरा गरिदिनै पर्यो। अरे, त्यो छोरीले स्कुल चेन्ज गर्ने अरे, त्यही सरको स्कुल ठिकै छ त अन्त। हेर साइला, मैले तँलाई कुरा गरेको जस्तो हुन्छ, तेरो छोरीको स्कुल होइन, तेरो छोरीको दिमाग र सङ्गतै चेन्ज गर्नुपर्छ, बुझिस्? फिलहाल त मेरोमा पैसा छैन साइला, म पनि मिटिङमा जान आँटेको। आज कति तारिक पो? सर, आज 20 तारिक। ए हो त अन्त, आज 20 तारिक। यसो गर्न त साइला, त अर्को हप्ता 26-27 तारिक मलाई भेट्न अन्त। हुन्छ हुन्छ सर, म पनि मिटिङमा जान्छु है। ए हुन्छ सर, म लागे है सर। हजुरलाई मैले डल्लीको स्कुलको बारेमा कुरा गरेको थिएँ नि, लिनुहोस् चिया। यदि पैसाको जोगाड भएन भने कि एउटा बाख्रा बेचिदिउँ। ए हजुर पनि टाइम छ के अर्को स्कुल पढ्ने? यही टाइम त हो हो आमालाई खालि नि हो याङ गर्न अन्त अर्को स्कुल पढ्छु भन्न। खै आमा र बाबालाई त भन्नु त भन्नु कि साटेको तिमीले त बिर्सेछौ, तिमीले त तिमीहरू त मुम्बई बेङ्गलोर जाने, म त अमेरिका जाउँ भनेको, मेरो घर त्यहाँ त्यहीँ जानु पऱ्यो नि। मैले तपाईँलाई मेरो स्कुलको बारेमा कुरा गरेको थिएँ नि, के भयो? खोइ तेरो बाउलाई कुरा त गरेकै थिएँ। जान्दिनँ म बाउ र साउ, जान्दिनँ, मैले त भनिदिएको छु नि, म त त्यही स्कुल पढ्छ है। सक्छस् भने जान अन्त तेरो बाउलाई गएर भन्नु। तपाईँको बुढा होइन, तपाईँ भन्नु न अन्त। हेर त मुख लागेको, ठुलो भइस अब नानीहरूको इच्छा पुरा गर्न सक्दैन नि, किन जन्माउनु भयो त? म त जान्दिनँ है, म त त्यही स्कुल पढ्छु, मैले भन्दै आएको छु नि। केही पनि होइन हौ, धुवाले गर्दा आएको पनि बल्दैन। माया
हाँ तेरा भाई बहनी अरे जस्तो लाग्यो तेरो स्कुलको प्रोग्राममा फाटेको साडी लगाएर जाँदा तँलाई मन परेन अरे हाँ थाहा छ किन आमाले सधैँभरि फाटेको साडी लाउँछ केही कुराको कमी नहोस् भनेर तेरो सपनाहरू पुरा गरिदिन्छ अहिले आमालाई नै जे पाइदे भन्छस् आफूले नखाए आफूले नलगाए तेरो इच्छाहरू पुरा गरिदिन्छ बुझिस् अहिले आमालाई नै किसिम भन्ने तँ यत्रो ठुलो भइस् त यहाँ हेर मैले नै यहाँ हेर कति वर्ष भइसक्यो यो लुगा लगाएको बुझेनस् अहिले पनि इज्जत नै गर्दैनस् तैँले त नौ नौ महिना पेटमा राखेर हुर्कायो बढायो यत्रो ठुलो पार्यो अहिलेसम्म केही गरेको छैनस् त फोन भने फोन दिइरहेको छ अरू त के चाहियो दुःख बुझ्दैनस् हाम्रो यत्रो दुःख गर्यो आमा बाउले यत्रो पढाइसक्यो अर्को स्कुल पढ्ने अरे अरूको घर घर गएर भिख माग्नु पर्दैछ कसको लागि गरेको तेरै लागि गरेको बुझिस् मैले यत्रो साल भए उसलाई लिएको उसको आँखामा एउटा आँसु पनि देखेको थिइनँ आज तैँले गर्दा देख्नु पर्दैछ तिमी किन रुन्छौ किन त रुन्छौ यसको लागि यसलाई जति भन्दा पनि बुझ्दै त बुझ्दैन छोडिदिनुहोस् न अब जे हुनु थियो भइ त हाल्यो नि अब होइन आमा बाबाले जे भन्नुहुन्छ ठिकै भन्नुहुँदैछ मैले रहेछु अब मैले थिएन बुझेको तपाईँहरूले मेरो सबै इच्छा सपनाहरू पुरा गरिदिनुहुन्छ तर मैले नै नबुझेको रहेछु तपाईँहरूले मलाई जे दिनुहुन्छ म त्यसमै खुसी छु भयो भयो हिँड अब भयो अब जे हुने थियो भयो त हाल्यो यसले 12 बजी पनि खाना खाएको छैन खाना दिइहाल्यो यसलाई आमा